हेलो दर्शकबिन, स्वागत छ। यो के होला भनेर भन्नु होला, मेरो घर हो, एकदमै पुरानो घर जहाँ म बसेको थिएँ। अहिले म बसेको जस्तो देखिँदैन, यस्तो घारी अहिले ठाउँ चाहिँ छोडिसकेको छु मैले। मेरो आमाले चाहिँ मेहनत गरेर 9,000 बनाएको घर चाहिँ यही हो। 9,000 चाहिँ ढुङ्गा चाहिँ खनेर गाह्रो लगाइदिएर छाइदिएर गएका थिए कर्मीहरूले। यति हो यही हो। अनि यो चाहिँ भुइँतला थियो, अनि त्योभन्दा माथि चाहिँ मैले इँटा पारेर बनाएको थिएँ। के गर्नु, भूकम्पले भत्किहाल्यो, यस्तो बिजोग छ। अब हामी हुर्किएको चाहिँ यहीँ हो। अहिले हेर्नुहोस् त, हुर्किएको ठाउँ त अहिले यस्तो छ, पुरै घारी नै घारी छ। यही हो, यतिमा हामी अटाएको थियौँ। यो घर हो मेरो, है, के गर्ने अब। अहिले घरको गाह्रो यता यस्तो छ, बिजोग छ। यही दलिने यो यहीँ छ, दलिन्छ यो घरको खोपा, त्यही हो होइन। पहिला भुइँतला हुँदा यहीँ हो सुत्थ्यौँ हामीले, अनि त्यहाँबाट बाख्राहरू चाहिँ, बाख्रा यहाँनिर, गाई पनि थियो यहीँनिर होइन। यतिमा पहिला यतापट्टि चाहिँ ढोका, अनि पछि यो घर उचाल्दाखेरि चाहिँ यतापट्टि जो चाहिँ हामीले चाहिँ ढोका चाहिँ पछि चाहिँ यो साइडमा राखेको हो। यो साइडमा पहिला चाहिँ उता साइडमा थियो ढोका। दुःखसँगले बनाएको घर हो यो। अनि पछि मैले यता मेरो आफ्नै पौरखले मैले यहाँ थपेको थिएँ। यो पनि अब बिजोग भइहाल्यो अहिले, हेर्नुहोस् है, होइन। यस्तो पनि भयो, त्यति मात्र नभएर यहाँ चाहिँ अब भूकम्प आएपछि चाहिँ कटेज बनाएको थियो। अब मेरो भिडियोमा, कुनै भिडियोमा तपाईँले देख्नु भएको होला, कटेज चाहिँ यहाँ थियो। अहिले यो कटेज बनाएको ठाउँ पनि फलामहरू मात्र छ अहिले, टुक्रा टाइपले फलाम पनि लगिसक्यो। अहिले मेरो अन्तै घर बनाएको छु, बसेको छु। टोयलेट यही नै हो। यो टोयलेट बनाउँदाको एउटा इतिहास बताउनु पर्दाखेरि चाहिँ, म काठमाडौँबाट आएको थिएँ होइन। काठमाडौँबाट आएपछि टोयलेट बनाउनु पऱ्यो भनेर चाहिँ यो यहाँ चाहिँ झाडी थियो अलिकति, त्यो फाँड्नलाई भनेर एउटा खुर्पाले छ्यासेस गरेको, झ्याप्प खुट्टामा लागेर चाहिँ रगत आयो। रगत आइसकेपछि पहिला यो घर राम्रै थियो, यता घर, अनि म यहाँ बसेँ, यहाँनिर बसेको थिएँ। अनि त्यसपछि मेरो आमाले देख्नुभयो, अनि देखेपछि के भयो भन्नुभयो, अनि मेरो खुट्टा काट्यो भनेको, ए परिपरि म टेप लिएर आउँछु भनेर आमा जानुभयो, भित्र जानुभयो, यता घरभित्र जानुभयो। म एकछिन बसेको थिएँ यहाँ, म त बिहोस भएछु, बिहोस कति मिनट बिहोस भए थाहा छैन। एकछिनपछि जुरुक उठेँ, अनि उठेपछि, उठ्ने बित्तिकै एकछिनपछि मम्मी बाहिर निस्किनु भयो। अनि निस्केपछि ए अझै पनि त यहीँ छ, स्टेप लिनु गएको होइन भन्नु उल्टो मलाई। अनि त्यहाँबाट मैले त्यहाँ बत्तीमा पनि टेप देखाएको थिएँ, कहाँ गएछ गएछ भन्नुभयो। यस्तो कमेडी भयो कि त्यतिखेर होइन, घाउमा लाउने टेप भनेको, बत्तीमा लाउने टेप चाहिँ मेरो मम्मीले चाहिँ हेर्नु भएको रहेछ। अनि फेरि म सकिन सकेँ गएर चाहिँ उता पसल छ, उतापट्टि त्यो पिङ्क कलरको घर देख्नुहुन्छ तपाईँले, हो त्यही पसल, यतापट्टि छ त्यो अर्को, अहिले त्यो नयाँ घर हो त्यहाँनिर चाहिँ। अनि टेप किनेर ल्याएर चाहिँ गरेको, यस्तो थियो जिन्दगी, यस्तो यो ढुङ्गा खाने, यहाँनिर ढुङ्गा खाने पनि थियो पहिला, यसरी बस्यो। यो ठाउँमा चाहिँ लगभग 20 जति बस्यौँ यो ठाउँमा। यो चाहिँ पब्लिक प्लेस हो, खास मेरो नामाकरणको जग्गा होइन, यो पब्लिक प्लेस हो। जब अहिले प्रभुको अनुग्रहमा चाहिँ मलाई जग्गा जुट्यो, जो होस्, अनि मैले आफ्नै पौरखमा चाहिँ जग्गा घर भयो। अनि अहिले चाहिँ म अहिले पर छ, अलिक पर छ, उतापट्टि डाँडो छ, उतापट्टि पल्लोपट्टि छ मेरो घर, अहिले एक ढलानको घर बनाएर बसिरहेको छु। भने दुःखका दिनहरू यति धेरै थिए, दुःखका दिनहरू चाहिँ बिते मेरा भन्नुपर्छ होइन। एकदमै दुःखको थियो त्यो समयमा, कुरा गरिसक्दै छैन। यहाँनिर चाहिँ जस्ताको टरो थियो, त्योभन्दा अगाडि पहिला चाहिँ जस्ताको टरो सँगसँगै त्यसमा चाहिँ बारबेर लगाएको थियो, गाह्रो थिएन, ढोडले बारेर, अनि यो यही यो गनाउने काँडाको सिटाले बारेर चाहिँ बसेको हो, म हुर्केको हो त्यहाँनिर चाहिँ। पछि गएर चाहिँ घर बनाइयो, तर त्यतिखेर पनि एकदमै ठुलो हुरी आउँथ्यो, राति 11-12 बजे चाहिँ ठुलो हुरी आउँथ्यो। त्यतिखेर चाहिँ यता तल चाहिँ एकजना मेरो असल छिमेक हुनुहुन्थ्यो, अहिले उहाँहरूले जग्गा बेचेर अन्ती जानुभयो, त्यहाँनिर चाहिँ हामी उहाँहरूको बोटमा गएर चाहिँ बस्थ्यौँ, जहाँ चाहिँ सेक्योर थियो। त्यतिखेर चाहिँ अलिकति हुरीचुरी चल्यो नि, त्यो चाहिँ उडाउँदैन थियो। यताको त मेरो त जग्गा घरको त छानो छानो उडाइदिइहाल्थ्यो, एकदमै डरलाग्दो अवस्थामा थियो। त्यसरी जीवन काट्यो, अहिले जीवनको 35 वर्ष भए भनेपछि अहिले अनौठो लाग्छ, अहिले म यहाँ बसेको हो र जस्तो लाग्छ यो ठाउँमा।
के गर्ने यस्तै छ, यही हो मेरो बारीहरू भनौँ होइन। अहिले पनि कमाइ गरिरहेको छु, उतापट्टि पनि छ, भुकेको ठाउँ यही नै हो। अनि अब यो बर्रा बोटहरूमा चाहिँ अब सिउला सिउला झार्ने चढ्ने खेल्ने गरेको, अनि त्यहाँदेखि यही चौर, यो चौरमा हुर्केको गोलकिटहरूलाई खेलेको चौरहरू यही हो होइन। लुगिडुमहरू खेलेको उतापट्टि पनि छ होइन, ठुलो छ। यसरी जिन्दगी बितायो बितायो, अब आधी उमेर गइसक्यो जस्तै लाग्छ तर पनि के गर्ने होइन, यो अब प्रभुको अनुग्रहमा जति बाँचिन्छ बाँचिन्छ। जे होस् अब यस्तो थियो, उतापट्टि एकदमै थियो, यहाँ चाहिँ अब चौर थियो, अहिले अब चौर चाहिँ चौर छ, यो अहिले माथिल्लो यो धारीले गर्दा नदेखेको ठुलो चौर हो, त्यहाँ बल्किने ग्राउन्ड छ। यहीँ खेल्दै हुर्केको गोलकी ढला, यहीँ खेलेको लुगिडुम, यहीँ खेलेको छोइडुम खेलेको होइन, के गरी गरियो खेल्यो, अनि यस्तो यो घारी घारीमा दौडेको होइन, अनि हामफालेको अहिले पनि याद आउँछ क्या मलाई। अनि भनेपछि अब यो बालापन रमाइलापनहरू चाहिँ अहिले बितिगएका छन्, अहिले कहिलेका सम्झना आउँदाखेरि रमाइलो लाग्छ, के गर्नु अब त्यो फेरि फर्काएर ल्याउन सकिँदैन। त्यस्तै छ आजको ब्लग, कस्तो लाग्यो यहाँहरूलाई? कहिलेकाहीँ ब्लग पनि आउँछ यो च्यानलमा, कहिलेकाहीँ यस्तै आउँछ, हजुरहरूले मन पराइदिनु भएको छ धन्यवाद। जे होस् मेरो कथा व्यथा यहाँहरूलाई बताएँ, र अघिल्लो भिडियो पनि बताएको छु, त्यही पनि फेरि पनि यहाँहरूलाई चाहिँ म यो मेरो जे होस् बिर्सिनै नसक्ने यो जग्गा, यो घर, यहाँ माटो, म चाहिँ यो ठाउँमा चाहिँ हुर्किएको ठाउँ हो। यद्यपि जन्म घर चाहिँ होइन, तर मेरो यो जन्मेको ठाउँ चाहिँ होइन, तर हुर्केको ठाउँ हो, जन्मेको ठाउँ पनि कुनै दिन ब्लग बनाएर यहाँलाई म देखाउने छु। हस् हुन्छ, अब चाहिँ म यहाँबाट छुट्टिन चाहन्छु, हस् त बाबाई भन्न चाहन्छु, ओके फेरि भेटौँला।